नमस्कार, नेपाल टाइम्समा स्वागत छ। पछिल्लो समय नेपालमा भएका प्रतिनिधि र प्रदेश सभा चुनावबाट केही यस्ता जोशीला युवा जनप्रतिनिधिहरू उदाए जसका कारणले नेपालको सिङ्गो राजनीतिक वृत्त नै तरङ्गित भएको थियो। त्यस्तै अपेक्षा गरिएको थियो पछिल्लो समय छिमेकी राष्ट्र भारतमा भएको लोकसभा निर्वाचनमा पनि। तर लोकसभा चुनावमा बहुमत हासिल गर्न नसके तापनि सबैभन्दा ठूलो दलको रूपमा विजयी भएपछि नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीको शपथ ग्रहण समारोहको तयारीमा जुटेका छन्। हिजो मात्रै मोदीले प्रधानमन्त्री पदबाट राजीनामा समेत दिइसकेको अवस्थामा जुन 8 हुने भनिएको उनको शपथ ग्रहण समारोहमा नेपाल, श्रीलंका, बंगलादेश, मौरिसस, भूटानका प्रधानमन्त्री समेत सहभागी हुने जनाइएको छ, जसको तयारीमा हाम्रा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि लागेको खबरहरू बाहिरिएको छ। तर अघिल्लो निर्वाचनको मतपरिणामको तुलनामा यसपालिको मतपरिणामले भने 2014 करिब 6 लाख मतान्तरले जितेका मोदी नै भारतको एकमात्र सर्वोच्च नेता हुन् र उनी बाहेक अरू कसैले पनि सरकार सञ्चालन गर्न सक्दैनन् भन्ने भाष्यलाई भने चिरफार गरिदिएको छ। यसपटक मोदीको मतान्तर घटेको छ भने उनको क्याबिनेटका चर्चित मन्त्रीहरूले समेत पराजय भोग्नु परेको छ। तेस्रो पटक सरकारको नेतृत्व गर्न तम्सिएका मोदीलाई यसअघि जस्तो सजिलो भने यो कार्यकालमा देखिने छैन। कुनै पनि दललाई बहुमत नआएको अवस्थामा भाजपा र मोदीले गठबन्धनमा रहेका नीतिश कुमार र तेलुगु देशम पार्टीका किजा रापु राम मोहन नायडूका हरेक वचन पालना गर्दै सरकार चलाउनु पर्ने बाध्यता छ। यसकारण मोदीले गठबन्धनका दलहरूलाई खुसी बनाउँदै सरकार कसरी चलाउनन् भन्ने विषयमा भने सबैको चासो बढेको छ। त्यसो त भाजपाबाट मोदी ब्रान्डमा चुनाव लडेको बेला मोदीलाई कसैले हराउन नसक्ने दावी सहित प्रचार गरिएको थियो। भारतमा मात्रै नभएर मोदी विश्व राजनीतिक रङ्गमञ्चमै अजय नेता हुन् भन्ने भाष्य भाजपा र एनडीए गठबन्धनले निर्माण गरेको थियो। त्यसैले उसले यो चुनावमा इस बार 400 पारको नारा दिएको थियो। 400 सिट त के, सहयोगी दलहरूले सहयोग नगरे सरकार नै बनाउन नसक्ने अवस्थामा जनताले जवाब फर्काएपछि भाजपा सरकार बनाउन पाए तापनि जित भने ठानेको छैन। 2014 करिब 6 लाख मतान्तरले जितेका मोदी यसपटक करिब 1.5 लाख मतान्तरले मात्रै निर्वाचित भएका छन्। मतगणना जारी रहँदा कुनै बेला त उनी काङ्ग्रेस आएका अजय रायसँग पछाडि पनि परेका थिए। त्यसो त मतपरिणाम अनुसार सन् 2019 लोकसभा चुनावमा एक्लै 303 सिट जितेको भारतीय जनता पार्टी भाजपा 5 वर्षपछि हाल 2024 आएर भने 240 खुम्चिएको छ। 5 वर्ष अघि जितेका 330 सिट मध्ये भाजपाले हाल 208 मात्र कायम राख्न सकेको छ भने यो निर्वाचनमा 92 सिट गुमाएको छ। 32 नयाँ सिट भने भाजपाले आफ्नो पोल्टामा पार्न सफल भएको छ। एनडीए गठबन्धनसँग 292 सिट छ, जुन सरकार बनाउन पर्याप्त रहेको संख्या हो। भारतको निर्वाचन आयोगका अनुसार भाजपाले अघिल्लो चुनावमा जितेका सिट मध्ये उत्तर प्रदेशमा मात्रै 29 सिट गुमाएको छ। महाराष्ट्रमा 16 सिट गुमाएको भाजपाले कर्नाटक र पश्चिम बंगालमा 8-8 सिट गुमाएको छ। भाजपाले 2024 32 नयाँ सिट जित्दै आफ्नो कुल संख्या 240 पुर्याएको छ। यी सिटहरू विभिन्न 11 राज्य र केन्द्र शासित प्रदेशहरूबाट आएका हुन्। भाजपाले उडिसामा 12 नयाँ सिट जित्यो, तेलंगानामा 4, महाराष्ट्र र आन्ध्र प्रदेशमा 3-3, पश्चिम बंगालमा 2, बिहार, दादरा, छत्तीसगढ, अण्डमान एण्ड निकोबार, उत्तर प्रदेश, मध्य प्रदेश, कर्नाटक र केरलामा 1-1 नयाँ सिट जित्न सफल भएको छ। यी 32 नयाँ सिट मध्ये 3 अनुसूचित जातिका लागि आरक्षित थिए भने 5 अनुसूचित जनजातिका लागि आरक्षित थिए। त्यसै गरी भारतमा सबैभन्दा कम उमेरमा मुख्यमन्त्री बनेका नेता हुन् अखिलेश यादव। उनी समाजवादी पार्टीका अध्यक्ष अखिलेश आफ्ना बुबा मुलायम सिंहको राजनीतिक विरासतमा उदाएका नेता हुन्। भारतको सबैभन्दा ठूलो राज्य उत्तर प्रदेशमा उनी सबैभन्दा कम उमेरका मुख्यमन्त्री बनेका थिए, तर दोस्रो कार्यकालमा भने उनी भाजपासँग पराजित हुन पुगे। 400 सिट ल्याउने भाजपाको महत्वाकांक्षामा अखिलेश तगारो बन्न पुगेका हुन्। अखिलेश यो पटक कंग्रेस आईसँग मिलेर चुनावमा होमिएका थिए। उत्तर प्रदेशले राहुल अखिलेशको जोडीलाई स्वागत गरेको चुनावमा भाजपाको विजयी रथ रोक्ने नेता भएकाले अखिलेशलाई म्यान अफ द इलेक्सन भनेर भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरिरहेका छन्।
त्यसो त 2019 को चुनाव पछि जम्मू कश्मीरलाई दिएको विशेष मान्यता खारेज गरेका मोदीले यो पटक जिते के गर्छन् भन्ने चासो सबैको थियो। तर चुनावी मतपरिणामले भने मोदीलाई कमजोर बनाइदिएको छ। गठबन्धनको सहयोगमा मोदी तेस्रो पटक प्रधानमन्त्री बने तापनि अघिल्लो पटक जस्तो शक्तिशाली प्रधानमन्त्री हुने सम्भावना भने अत्यन्तै न्यून रहेको छ। कारण मोदी 3 कार्यकाल गुजरातको मुख्यमन्त्री हुँदा उनको पार्टी भाजपाको एकल बहुमत थियो भने 2 कार्यकाल प्रधानमन्त्री हुँदा पनि भाजपाको एकल बहुमत रहेको थियो। त्यसैले हालसम्म गठबन्धन सरकार चलाएको अनुभव नभएका मोदी अब भने कसरी अघि बढ्छन् त्यो हेर्न भने पर्खनै पर्नेछ। भाजपा र आफ्नो नीति अनुसार अगाडि बढ्न मोदीले अब भने गठबन्धनका अरू दलहरूको पनि कुरा सुन्नुपर्ने र शर्त पूरा गर्नुपर्ने हुन्छ। यो चुनावमा प्रधानमन्त्री मोदी पराजित हुन्छन् भन्नेमा कसैले पनि कल्पना गरेका थिएनन्। तर नरेन्द्र मोदीलाई बहुमत दिन जनताले स्पष्ट रूपमा अस्वीकारेको मतपरिणाम बताइसकेको छ। गुट अदल बदलमा माहिर रहेका बिहारका मुख्यमन्त्री नीतिश कुमार अहिले बीजेपीको साथमा रहेका छन्। जसरी पनि उनी कित्ता परिवर्तन गर्दै बिहारमा राज गरिरहेका छन्। भोलिका दिनमा मोदीसँगको असमझदारीमा विपक्षी गठबन्धनबाट नयाँ सरकार नबोलाउलान् भनेर हामीले भन्न सकिँदैन। तपाईँले भने भारतको लोकसभा निर्वाचनमा जितेर पनि हारेका मोदी तथा अब गठबन्धनको आडमा चल्ने उनको भावी राजनीतिक यात्रालाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।